So hello guys, it's me Nitya. Welcome back to oamathediting channel. Today I'm going to talk about biography. मतलब तो वो temple run two game नहीं game तो खेलने वाला हमारा था नहीं था र खेलने वाला है ना वने नाम सुनने वाला र नाम को नहीं सुनने वाला है ना वने ठीक है जहाँ दोरन पढ़ देना आराम हम बनें चु TMKOC Yes guys, TMKOC यानि तारक मेहता का उल्टा चश्मा को 287 episode को ठीक केही त्यो एपिसोडमा कतातिर टेम्पल रन टू टप्पु सेनाले खेलेको देखाइएको छ त्यो टप्पु टेम्पल रन टू अब तपाईँले तारक मेहता त हेर्नै भएको होला हेर्नु भएन भने तपाईँ त कस्तो के भनौँ अब तपाईँ ठिकै छ तपाईँले हेर्नु भएन भने यो भिडियो पनि नहेर्नु तपाईँ बुझ्नै हुँदैन यो भिडियो के हो भनेर ओके त्यो भए पनि आज भिडियोमा चाहिँ म त्यो टेम्पल रन टूको मतलब कुनै टेम्पल रनको कहानीको एउटा स्टोरी हुन्छ रियल स्टोरी हो गुगलमा गएर मैले खोजेको पनि थिएँ अगर तपाईँलाई विश्वास भएन भने मेरो डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर तपाईँ गुगलमा गएर हेर्न सक्नुहुन्छ सेम यही आइमिन यही के हुन्छ यही स्टोरी हुन्छ होइन ओके गाइज मेरो टाइम जस्तो गरी आफ्नो भिडियो सुरु गरौँ मेरो साथी त्यो मिलाम तपाईँलाई म च्यानलमा स्वागत गर्छु ल मेरो यो बायोग्राफी भिडियो पार्ट टूमा पनि स्वागत गर्छु पार्ट वान तपाईँले हेर्नु भएन भने मेरो डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर मुटु पत्लु बायोग्राफीको पार्ट वान र हेर्न सक्नुहुन्छ र यसको पाँचवटा पार्ट छ ल सुरु गर हाम्रो भिडियो सो गाइज कहानीको सुरुवात हुन्छ मतलब टेम्पल रन वान टेम्पल रन टू टेम्पल रन थ्री टेम्पल रन फोर जुन भए पनि तपाईँले एक न एक गेम त खेल्नु भएको होला जो मैले जुन अहिले गेम देखाइरहेको छु एक सुरुमा त्यही गेम सायद तपाईँले अहिले खेल्नुभएको होला तर अब कहानी सुरु गरौँ ओके सो गाइज यो कहानीको सुरुवात हुन्छ एउटा स्कुल जो चाहिँ यहाँ पढ्दैन अस्ट्रेलियामा पढ्छ त्यो स्कुलको नाम मलाई थाहा भएन एउटा स्कुलमा पढ्ने मतलब धेरैजना स्टुडेन्टहरू पढ्थे र एक दिन एउटा सबैजना मिलेर एउटा पिकनिक जाने भनेर सोध्छन् आउटिङ भन्छ नि हाम्रो स्कुलमा त होइन के अरे आउटिङ जाने भनेर सोध्छन् र सबैजना रेडी हुन्छन् आउटिङ जानको लागि मजाले बसमा गीत गाए यो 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 हे यो भिटेनको गीत गाइरहेको थियो जे मजाले गीत गाइरहेको थियो के फ्री फायर पब्जी खेलिरहेको थियो मजाले अनि त्यसपछि आफ्नो त्यो ठाउँ आइपुग्यो जहाँनिर उनीहरू गएका थिए अनि त्यहाँनिर मजाले खाए पिए मतलब फेरि रक्सी खाएको होइन है मतलब पिए मतलब रक्सी पिएको होइन अलिकति जुस सुस ल्याए होला त्यही पिएको होला खा पिए अनि त्यसपछि यताउता घुम्न थाले तिनीहरूमध्ये एउटा बच्चा जसको नाम थियो ज्याक अमिर भन्ने एउटा बच्चा जसलाई चकचक गर्न धेरै मनपर्थ्यो म जस्तै ओके उसलाई चाहिँ अटपट उटपटाङ हरतट गर्न धेरै मन पर्थ्यो तर ऊ चाहिँ एक त्यही बेलामा एउटा के हो भने के भनौँ भने अब ऊ चाहिँ एक त्यही बेलामा एउटा ठाउँमा घुम्न गएको थियो यत्तिकै यति घुमि मात्रै रहेको थियो क्या त्यति बेला नै पछाडिबाट एउटा कमिलाले उसको त्यो खुट्टामा ट्याक्कै टोक्दैछ क्या होइन अनि ऊ उफ्रेर त्यो एउटा त्यो यस्तै यो भिर झन् डोरीमा झुन्ड्याएको थियो हो यो भिरमा झन्डै खसाएको थियो क्या होइन यो भिरमा झुन्डेछ क्या बिचरा अनि त्यसपछि ऊ चाहिँ के भयो भने ऊ झुन्डिरहेको थियो अनि बल्ल बल्ल चाहेर पनि बल्ल बल्ल बचेको थियो अनि त्यसपछि ऊ बचेपछि ऊ आफ्नै फेरि आफ्नो यताउताको बाटोतिर भुलिन थालेछ क्या होइन म कहाँबाट आएको थियो भनेर भुलिन थालेछ त्यसपछि ऊ यता जङ्गलतिर भट्किन थाल्यो क्या यस गाई ऊ जङ्गलमा परेको थियो अनि हराएछ आफ्नो बाटो अनि त्यसपछि ऊ यताउता घुम्न थालेछ त्यति बेला नै उसले अगाडिबाट एउटा मन्दिर देख्छ त्यसपछि त्यो मन्दिरभित्र ऊ छिर्छ त्यति बेला नै पछाडिबाट एउटा जनावरले उसलाई झम्किन आउँछ त्यसपछि ऊ डराएर भाग्न थाल्छ भागिरहन्छ जति बेलासम्म उसलाई कुनै कसैले टोक्दै मतलब त्यो जनावरले नसा बाँधिदिएछ भने त्यो भागि नै रह्यो र ऊ भागिरहेको बेला नै उसको खुट्टा एउटा ढुङ्गा जस्तो त्यो ढ्याङ्ग अल्झिन्छ क्या होइन त्यही पनि त्यो ऊ भागिरहन्छ क्या होइन अनि त्यसपछि यो रेलमा जस्तो त्यहाँनिर एउटा गुफा जस्तो के पो थियो है रेल चाहिँ थिएन है त्यति बेला रेलको इन्जिन भएको थियो सायद त्यति बेला थियो होला सायद मलाई थाहा भएन है त्यो रेलको इन्जिन चाहिँ पक्कै भइसकेको थियो मलाई थाहा भएन है त्यहाँनिर त्यतै एउटा गुफामा फसेछ क्या होइन जसको आधी बाटो थियो आधी बाटो थिएन क्या होइन अनि त्यस्तै खालको रेल जस्तै एउटा बढी ठाउँ थियो होइन जसबाट त्यो
मतलब कि जसबाट ऊ बाहिर निक्लिएको खोजिरहेको थियो तर ऊ बाहिर निक्लिनै सकेको थिएन कि अब तपाईँले देख्नुहुन्छ नि त्यो स्पिड कुद्ने एउटा खाएपछि स्पिड कुद्छ म्याग्नेट खाएपछि म्याग्नेट आउँछ त्यो कुनै थिएन अगाडि त्यो गोल्डहरू पाएपछि गोल्ड आउँछ त्यस्तो कुनै थिएन ऊ भागिरहेको बेलामा ऊ एउटा खोलामा खोलाको बिचमा झर्छ ऊ यस्तै आधा बाटोमा नि झरे हिँडेको थियो या आधा बाटोबाट भुइँमा ऊ त्यो खोलामा परेको थियो र ऊ त्यो खोलामा परेपछि ऊ डुब्नै लगाइरहेको थियो त्यति बेला त्यो भालुले त्यसलाई समाइहाल्यो र लग्यो एउटा गुफामा त्यति पनि त्यो गुफामा लगेर ऊ त्यहीँनिर बिहोस भइसकेको थियो र त्यो ऊ त्यहाँनिर बिहोस भएपछि एक दुई दिनपछि उसलाई होस आयो र ऊ यता उता हेर्छ र त्यहाँनिर ऊ मात्रै थिएन बल्कि यस्तै खालको अरू पनि हराएको बच्चाहरू थियो जसलाई त्यो भालुले बचाएको थियो त्यसपछि उसले त्यो नेगेटिभ सोचलाई बन्द गरिदियो कि त्यो भालुले मलाई खाइदिन्छ के सो गरेर त्यो सबै नेगेटिभ सोचलाई बन्द गरिदियो त्यसपछि उसले त्यसपछि ऊ यहीँबाट भाग्ने कोसिस गर्छ तर बिचमै त्यो भालुले उसलाई समाइदिन्छ त्यसपछि रियलमै अब त्यो भालुले चाहिँ त्यसलाई खाने कोसिस गरेको थियो त्यति बेला पछाडिबाट एउटा बच्चाले आएर त्यसको टाउकोमा ड्याङ्ग त्यो भालुको टाउकोमा हानिदिन्छ भालुको टाउकोमा हानेपछि त्यो भालु ठाउँको ठाउँलाई बियोस भयो त्यसपछि सबैजना निक्लि त्यहाँबाट भाग्न थालिहाले र भाग्न थालेपछि चाहिँ ऊ एउटा पुलिस स्टेसनमा पुग्छ र त्यो पुलिस स्टेसनमा गएर भन्छ कि मलाई म यहाँ यो म स्कुलबाट पिकनिक आएको थिएँ र म यहीँबाट हराएको थिएँ भनेर भन्छ त्यति बेला नै ऊ अनि उसले यो पनि भन्छ कि मलाई स्कुलको बाटो पनि थाहा छैन र यिनीहरू बच्चा पनि छन् र जो चाहिँ यहाँनिर हराएको थियो र एउटा भालुले हामीलाई राखेको थियो सबै कहानी सुनाइदिन्छ अनि त्यसपछि उनीहरू त्यो पुलिसले उनीहरूको मम्बाबालाई सम्पर्क गर्छन् र उनीहरूको पत्ता लाग्छन् र त्यसपछि सबैजना खुसीले बिताउँछन् र यिनीहरूकै आधारमा एउटा इन्टरभ्यू दिन्छन् ऊ उनको मम्मी उनको बाबा र पुरै बच्चाहरूले एउटा इन्टरभ्यू दिन्छन् जसमा पुरै कहानी भनिन्छ र जोन एल्बर्टन भन्ने एउटा मान्छेले एउटा यही स्टोरी लेखेर एउटा गेम बनाएका थिए र त्यही गेमलाई खेली खेली अहिले 4 बिलियन भन्दा नि यानि 4 बिलियन भन्दा चाहिँ कति भनेपछि 400 करोड होला थाहा भएन मलाई होइन त्यति बिलियन 4 बिलियनजनाले डाउनलोड गरिसकेको छन् यो गेमलाई तपाईँ पनि डाउनलोड गर्न चाहनुहुन्छ भने मुनि डिस्क्रिप्सनमा यसको लिङ्क छँदैछ र यही थियो टेम्पल रनको रियल स्टोरी तपाईँलाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुभयो अर्को बाबा जो नेपाल टेक केयर